Hello, everybody, and welcome to Milestone Study. We have Smriti with us today. उसको 65 प्लस आएको छ त्यसले चाहिँ कसरी इम्प्रुभ गर्यो आफूलाई अथवा के मिस्टेक्स गरिरहेको थियो उसले भनेर बुझ्छौँ होइन सो स्मृति कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल तिम्रो राम्रो स्कोर आएको छ आफ्टर टेकिङ क्लासेस अलि जर्नी भन्थ्यौ पहिला के भएको थियो अहिले के भइरहेछ होइन आफ्टर क्लास चाहिँ के भयो भनेर फर्स्ट अफ अल थ्याङ्क यू म्याम है म्याम नभएको भए सायद मैले मैले पहिला धेरै एटेम्प गरिसकेँ त्यही क्लास लिएको थिएँ होइन आफ्नै स्टाइलमा त्यस प्रिपेयर गर्ने दिने अनि ट्याम्प्लेटहरू पनि अब पाइन्छ नि त साथीहरूसँग सबै साथीहरूको ट्याम्प्लेट युज गर्ने आफूलाई के मन लाग्छ अनि त्यो गुगलको अथवा युट्युबको टिप्स हेऱ्यो त्यो गरेर दिएको थिएँ होइन अनि मैले कति धेरै एटेम्प गरेँ अब भन्न पनि कस्तो लाग्छ क्या 8-9 चोटि नै मैले एटेम्प गरेँ तर मैले सकिनँ फाइनल्ली एउटा दाइ माइलस्टोनकै एकजना दाइ हुनुहुन्थ्यो उहाँले क्लास लिनुभयो रहेछ उहाँको पनि फर्स्ट एटेम्प नै आयो एकचोटि वाइ नट टु ट्राई भनेर मैले पनि म अनुषा म्यामसँगै लिन्छु म अरूसँग चाहिँ लिँदिनँ म्यामसँगै लिन्छ भनेर मैले फर्स्ट फोन पनि गरेको थिएँ पछि मैले क्लास लिएँ क्लास लिँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ त्यो ट्याम्प्लेट पनि कसरी युज गर्ने भन्ने अब जस्तै कि गुगलहरूमा त अब युट्युबहरूमा त एकदम सर्टकटमा राखिदिन्छ नि त जस्तै कि यो ट्याम्प्लेट युज गर्ने यसरी गर्ने हो सिद्धो त्योभित्र पनि अझै हुन्छ नि कति टाइमिङमा भ्याउनुपर्छ त्योभित्रको ग्याप कति हुनुपर्छ भन्ने जस्तै स्पिकिङमा चाहिँ मलाई चाहिँ सबभन्दा प्रब्लम भएको स्पिकिङमा र रिडिङमा अरूमा त मलाई खासै प्रब्लम थिएन स्पिकिङमा पनि म्यामले चाहिँ अरूले पढाउने भन्दा अलिक धेरै नै फरक हुँदो रहेछ क्या जस्तो कि हामीलाई स्पिकिङ गर्दाखेरि अब टेट्याडहरू सुन भन्ने त्यसबाट प्र्याक्टिस गर भन्ने न्युज पेपर पाए न्युज पेपर पढ्ने होइन जे पाए अब जस्तो पहिला चाहिँ जस अरूले चाहिँ अब हुन्छ नि एप युनिहरू अनि अरू छ नि जस्तो कि अहिले बजारमा मार्केटमा चाहिँ धेरै के अरे टुल्सहरू छ टेक्निकहरू छ त्यो युज गरेर प्र्याक्टिस गर भन्थ्यो अरू सरले तर अनुसार म्यामले त्यसलाई चाहिँ फलो गर्ने होइन प्र्याक्टिसको लागि प्र्याक्टिस गर्ने तर मार्क्स कहिले चेक गर्ने अरे इट वेस्ट यर टाइम भन्नुहुन्थ्यो क्या जहिले पनि म स्टिल सम्झिन्छु क्लासमा जहिले पनि तिमीहरूले टाइम वेस्ट गर्ने होइन प्र्याक्टिस चाहिँ गर भन्दिनँ नगर चाहिँ भन्दिनँ तर त्यहाँ गएर चेक चाहिँ गर्न चेक गरेर तिमीहरूको 2-4 मिनट भए पनि त्यो वेस्ट हो नि त चेक गर्नु भनेको त अनि मेन्टली आफूलाई पनि स्ट्रेस हुँदो रहेछ क्या मेरो त्यो मैले एप युनि युज गर्थेँ एप युनि युज गर्दा त मेरो मार्क्सै नआउने मलाई प्र्याक्टिसै गर्न मन लाग्थेन कि एभ्री टाइम अनि अनि त्यसपछि अर्को चाहिँ मलाई मलाई चाहिँ रिडिङको चाहिँ म्यामको अरूभन्दा एकदम धेरै फरक लाग्यो क्या रिडिङमा चाहिँ उहाँले चाहिँ अलिक डिफ्रेन्ट वेबाटै पढाउनुहुन्छ अरूले चाहिँ कसरी फोकस गर्थ्यो भन्दा फिलिङ द ब्ल्याङ्क्स कसरी गराउने टिप्स र ट्रिक्स मात्रै दिने भन्छ नि त अरू टिचरहरूले त अब रिअर्डर उहाँले चाहिँ कसरी चाहिँ तिमीहरूको भोकाब बढाउने कसरी चाहिँ एनालाइसिस पावर बढाउनेतिर ध्यान दिनुहुन्थ्यो कि जस्तो कि एउटा न्युज पेपरकै पेपरलाई लिएर अनि त्यसबाटै रिडिङ गराउनुहुन्थ्यो क्या त्यो टेक्निक चाहिँ मलाई सबैभन्दा मन परेको अहिलेसम्म मन छुने चाहिँ त्यो अनि लिसनिङको पनि तिमीहरूले लिसनिङ प्र्याक्टिस गर्ने होइन लिसनिङ चाहिँ गएर सुन्ने जस्तो कि तपाईँले अब भन्नुभएको थियो नि अरूलाई ट्यागहरू पनि मजाले सुन्ने तिमीहरूले प्र्याक्टिस गरे चाहिँ मैले जहिले पनि क्लासमा के हुन्थ्यो नि मलाई त टाइमै पुगेन म्याम मैले कति टाइम वेस्ट गरेँ जस्तो लाग्छ के गर्छु मलाई प्र्याक्टिस गर्ने टाइमै हुन्न मलाई चाहिँ कस्तो त्यो ह्याबिट परेको थियो नि मलाई चाहिँ त्यो उसमा गएर एपयुमा गएर प्र्याक्टिस नगर्दासम्म मैले प्र्याक्टिस गरेको होइन जस्तो फिल हुन्थ्यो कि त्यस आई अनि भन्दै रिमेम्बर अनि मैले कति सोध्थेँ नि हजुरलाई मैले पढ्नै भ्याउँदिनँ म्याम के भएको होला है भनेर सोध्थेँ नि त हजुरलाई जहिले पनि तर मैले तिम्रो कति वेस्ट एक्चुअल गर्छु पढाइ टाइम भइरहेको थियो त्यति बेला हो किन तिम्रो एक्चुअल पढाइ भएको बेलामा चाहिँ तिमीलाई लाग्थ्यो कि पढाइ भएको छैन जस म्यामले भनेको चाहिँ मैले म्यामले आज भन्नुभयो भने मैले आजै सिद्ध्याउँथेँ कि प्राय जसो हो यस सकेसम्म मिलाउँथेँ मैले जस टाइम मिलाएर पनि पढ्थेँ अनि रिडिङमा चाहिँ यस्तो हुँदो रहेछ मलाई रिडिङ मेरो इम्प्रुभ भएकै छैन जस्तो फिल हुन्थ्यो कि मेन त्यो रिडिङ चाहिँ म्यामको टेक्निक चाहिँ मलाई एकदमै मन परेको सबैभन्दा बेस्ट त्यो यस चाहिँ मलाई इम्प्रुभ नै भएको छैन भन्दा भन्दै मेरो जे होस् इम्प्रुभ भयो रहेछ भन्नु पर्यो भए रहेछ होइन त त्यही भएर त स्कोर आयो होइन त यस र अब जसले पनि अब यो युट्युबमा होस् अथवा जहाँ पनि होइन टिप्स र ट्रिक्स खोज्छ नि मलाई चाहिँ त्यो टिप्स र ट्रिक्स भनेर भन्यो भने त्यो क्षणिक हुन्छ त्यो एउटा स्टुडेन्टलाई काम लाग्ला त्यो अर्कोलाई काम लाग्दैन कि अनि त्यही भएर चाहिँ मलाई ह्याप्प ट्रिक्स टिप्स भनिराख्न चाहिँ मन लाग्दैन कि किनभने जुन क्लासमा मैले डिटेलमा पढाउन सक्छु त्यो मैले युट्युबमा त्यसरी एउटा भिडियोले पढाउनै सक्दिनँ कि होइन जस्तो कि एउटा थियो कि भिडियोमा
त्यो कस्तो हामीलाई कम्युनिकेसन पनि गर्दो रहेछ हजुरले क्लासमा पनि भन्नुभयो। कमा पछाडि जहिले पनि मैले एउटा हेरेको थिएँ के कसको हो त्यो मैले ट्याक्कै म एकदम धेरै टिप्स एन्ड ट्रिक हेर्ने मान्छे पहिला। अनि त्यसपछि त्यो कमा पछि जहिले पनि आइएनजी लाग्छ भनेर भन्थ्यो नि, त्यो हामीलाई चाहिँ कस्तो गरेको रहेछ क्या तिनीहरूले। त्यो त्यो कुन बेला पार्शियल लाग्छ भने त इन्फोमा पुरा कुन भनेकै बेला कुन बेला लाग्छ भन्दैन। यो पछाडि लाग्छ यो भनिदिन्छ सिद्धि हो। के बेला लाग्छ, कस्तो रुलमा के लाग्छ, कुन अँ, सेन्टेन्समा लाग्या हो होइन? त्यो सबै जान्नु हो, पर्यो नि त होइन? हो, यस। अब 2 पछाडि 1 लाग्छ भन्छ, तर 2 पछाडि अरू हो, चिजहरू पनि लाग्न सक्छ नि त होइन? लाग्न सक्छ नि। हो, त्यो कुराहरू चाहिँ त्यो चाहिँ एकदम हामीलाई एकदमै सर्ट लाइक हामीलाई मिसलिड गर्न खोजेको अ, जस्तो लाग्यो कि। अब मिसलिड गर्न खोजेको नभनौँ स्मृति होइन? फेरि धेरैको सेन्टिमेन्ट्सहरू हुन्छ यसमा। त्यो पनि हो। तर अब आफैलाई नै दोष दिउँ अहिलेलाई होइन? मैले जानिनँ भनेर त्यो होइन? त हो। अब अल्टिमेटली हाम्रो मैले आयो। उम्, सो एनिवे अब लास्ट मेरो फर्स्ट एटेम्पमै आयो त्यसमा एकदम धेरै खुसी लाग्यो। Yes, first attempt. First attempt, yes, after joining हो, Milestone. यो Yes, माइलस्टोन हो। होइन किनभने त्यो पुरानो त सबै खेर गयो। त्यो त सबै गलत पो रहेछ त भनेर बुझ्यौ नि त होइन? मेहनत हो, गरेको त मैले खेर मेरो गयो। आफ्नै स्टाइलमा प्रिपेयर गरिरहेको रहेछु कि, थाहा भएन यस, त्यति बेला। करेक्ट। जस्ट क्लासै लिनु पर्दो रहेछ। अब प्रोपर गाइडेन्स चाहिँ चाहिन्छ। क्लास लिएर मात्र भएन कि, एउटा लाइक प्रपर गाइडेन्स अनि प्रपर गाइडेन्स मात्र भएन। आफूले पनि त मेहनत चाहिँ अलिकति एक्स्ट्रा अब पढ्न जान्नेलाई त केही भएन उनीहरूले गरिहाल्छ। अब हामी जस्तो एभरेज मान्छेलाई चाहिँ प्रपर गाइडेन्स प्लस आफ्नो मेहनत चाहिँ गर्नुपर्दो रहेछ गर्नुपर्छ। भन्ने। यस, डेफिनेटली, डेफिनेटली। ओके, ल। सो अब फाइनल एउटा मात्र टिप्स देऊ ल, एउटा मात्र। तिम्रो बहिनी भयो, दिदी भयो, दाइ भयो होइन? जतिले नि हेरिराख्नु भएको छ, फाइनल तिमीले चाहिँ रिडिङ, स्पिकिङ सबै चिजलाई इम्प्रुभ गर्ने एउटा टिप्स भनिदेऊ ल। अब मलाई सबभन्दा मन परेको अहिलेसम्म मैले ओभरअल क्लास अब 4 वटा सेक्सन मध्ये मलाई म्यामले पढाउने रिडिङ चाहिँ एकदमै मन परेको। त्यो अरूहरूले चाहिँ फोकस गर्छ फिलिङ द ब्ल्याङ्क्स, फ्री अर्डर त्यस्तोमा फोकस गरेर प्र्याक्टिस लाइक टुल्समा गएर दिनमा 25 वटा 30 वटा प्र्याक्टिस गर्नुपर्छ भन्छ होइन? त्यो नगरेर म्यामले एउटा बुक तिमीले कसरी आफ्नो एनालाइसिस पावर, भोकाब कसरी बढाउँछौ, त्यसमा त्यो फिलिङ द ब्ल्याङ्क्स मात्रै नभएर त्यसमा रिअर्डर पनि त्यसमै हुन्छ, फिलिङ द ब्ल्याङ्क्स पनि त्यसमै हुन्छ, मल्टिपल चोइस, मल्टिपल एन्सर पनि त्यसमै हुन्छ नि त। त्यो हुँ, भनेको हामीले यसो पढ्दाखेरि हाम्रो स्पिड लेभल चाहिँ बढ्दै जाँदो रहेछ क्या। स्पिड पनि बढ्ने, एनालाइसिस पावर पनि बढ्दो रहेछ के। ओह! त्यो चाहिँ यस। मलाई एकदमै मन परेको माइलस्टोनको अनुसा म्यामको ल। रिडिङ चाहिँ। ओके, राइट। ठिक छ ल स्मृति, अल द बेस्ट। अब चाहिँ थ्याङ्क खुल्यो, यू। धेरै बाटोहरू खुल्यो होइन? हो यहाँबाट हजुर। स्टक भइरहेको थियो। हो, म त एकदमै स्टक भएको थिएँ। है। अलि मेन्टल स्पेस कस्तो हुँदो रहेछ? मेन्टली तिमीलाई कस्तो फिल हुँदो रहेछ जब फेलियर हुन्छ नि होइन? अनि त्यसपछि अब सक्सेस भयो, त्यो बेला र यो बेलाको मेन्टल स्टेट कस्तो हुँदो रहेछ? मलाई त यति ठुलो एचिभमेन्ट भयो जस्तो लाग्यो। म एकदमै मेन्टली स्ट्रेस भइसकेको थिएँ होइन। अब चाहिँ मैले मैले कहिले पनि मैले त्यो मार्क्सै आउँदैन, मैले कहिले पनि मार्क्स चाहिँ ल्याउन सक्दिनँ भनेर म त गिभ अप गरेर बसेको मान्छे हो। अनि थ्याङ्क्स टु माइलस्टोन अनुसा म्याम अनि त्यो जुन चाहिँ दाइले मलाई माइलस्टोन गएर पढ, त्यहाँ चाहिँ अनुसा म्यामले राम्रो पढाउनुहुन्छ। अनि सर्ट तरिकाले जस्तो कि त्यो टेम्प्लेटहरू पनि कुनैको टेम्प्लेट चाहिँ एकदमै लामो हुन्छ, धेरै बोल्नुपर्छ भनिदिन्छ क्या। अनि धेरै बोल्दाखेरि त्यहीँ अड्किँदो रहेछ। हुँ, अनि त्यसमा हुँ, फ्लुएन्सी चिप्लेको हामीलाई थाहा हुँदैन फेरि। हुँ। अनि हजुरको त्यो स्पिकिङको त्यो टेम्प्लेट्सहरू पनि के एकदमै सजिलो, हलमा गएर पनि कहिले पनि नबिर्सिने के। यस। त्यो चाहिँ एकदमै मजा आएको। मैले बिर्सिन्छु भने पनि जति स्ट्रेस भए पनि नबिर्सिने के। त्यही त सो इजी होइन? नेचुरल आउने मजा होइन? आयो। हो, तर त्यो आफसे आफैले तर जुन त्यो हामीले जुन क्लासमा गरेको कुराहरू, त्यो पनि त्यसले पनि इम्प्रुभ गरायो रिकल चाहिँ नि, हुन्छ। होइन? हरेक दिनमा हो। स्टेप बाई स्टेप मैले यो गर है, त्यो गर है, यो गर है, त्यो गर है भन्नेको अनि हजुरले चिजहरूले हामीलाई स्पिकिङमा क्लासमा पनि मजाले अरूमा त्यस्तो गर्दैन नि त। सबैलाई टर्न वाइज तपाईँले प्र्याक्टिस गराउनुहुन्थ्यो नि त। रिड अलाउड, रिटेल लेक्चर, डिस्क्राइब इमेजहरू उम्, सबै कि। अँ, त्यो टर्न वाइज गरे पनि त्यसमा पनि एकदम धेरै इम्प्रुभ हुँदो रहेछ क्या त्यसरी यस पनि। होइन? अनि अरूको यस्तो हुन्छ नि सुनेर त। पनि इम्प्रुभ हुन्छ नि। हो। अनि अरूको अगाडि हामी जस्तो कि
हाम्रोमा त सराउन्डिङमा त सबै क्यान्डिडेट हुन्छ नि त। कोही अँ, मान्छेलाई कस्तो हुन्छ भने, मान्छे अगाडि भएपछि के अरे बोल्न डर हुन्छ, त्यो प्र्याक्टिस पनि हुँदो रहेछ क्या अँ, त्यसमा एउटा चाहिँ, यस, फाइदा चाहिँ। ओके। ल जति बोले नि नपुगे जस्तो भइरहेछ के मलाई स्मृति। हजुर। मलाई पनि म त एकदम धेरै खुसी थिएँ। थ्याङ्क यू, थ्याङ्क यू। म मलाई त वर्डै आएन हजुरलाई थ्याङ्क यू भन्नु। अब वर्ड होइन, अब तिमीले चाहिँ त्यसरी नै एउटा जो स्ट्रगलिङमा छ होइन, जो साथी हुन्छ, हजुर, स्ट्रगलिङमा हुन्छ, बहिनी हुन्छ, उसलाई पनि यसरी नै एउटा राम्रो एडभाइस दिने हो, अनि तिम्रो काम हजुर। फिनिस है। ल थ्याङ्क यू अनिता ओके म्याम। स्मृति, बाई बाई। ओके, बाई।